घुडो झनपरारै तिमीले भन्छौ मेरो तिमी बुढा झनपरारै भनेको थियौ मेरो तिमी बुढा तिमी केटा छोड्दिन म भाँचे भाँचन घोडा हे छात्र तिमीले अहिलेसम्म कुरो बुझ्या छैन जिस्काउन त के हुन्छ र बिहे गर्ने होइन लाजीलाई पखाएर हे जतातिर राम्रा देखे माया लाउँदै हिँड्छिन् यस्तीसँग नलाग्नु हो त्यसै छोडिदिन्छे गरिब दुखी नेपालीहरूलाई बाढी पहिरोमा भूकम्पमा मृगौला फेल हुँदा हरेक गरिब दुखीलाई क्यान्सर पीडितलाई रोगीहरूलाई तपाईको समुदायले सहयोग गरेको छ। त्यसकारणले नेपालप्रति तपाईको भक्ति मेरो जति नै छ। जबसम्म रमेश प्रसाई र इन्द्रेणी कार्यक्रम बाँचिरहन्छ तबसम्म नेपाली भुटानीको नागरिकताको आवाज उठिरहन्छ। म तपाईहरुलाई भुटानी पनि मान्दिन शरणार्थी पनि मान्दिन। बिहारमा हल्ला चल्थ्यो रे चलो रे बाबू नेपाल चलो नागरिकता मिल जाएगा वहां पे। आज हामीलाई
भुटनिस किरात राई अर्गनाइजेसन अफ अमेरिकाबाट चाहिँ हामीलाई प्रति घर परिवार 10 किलोको दरले चामल यो कोरोना भाइरस कोभिड-19 को समयमा यो लकडाउन को समयमा भुटानी शरणार्थीहरू चाहिँ भोक नाङ्गा नहुन् भोक भोकै बस्नु नपरोस् भन्ने हेतुले चाहिँ जीवन रक्षाको लागि मालामुठी गरेर यहाँ सहयोगहरू पठाइदिनु भएको छ। कोरोना भाइरस 19 को भन्दा पनि अगाडिको समयमा पनि आएर र देश विदेशमा पनि गएर हाम्रो भुटानी शरणार्थीहरूको दुःख वेदनाहरूलाई साथ सहयोगहरू गर्दै मिडियाबाट चाहिँ संसारभरि प्रचार प्रसार गर्दै भुटानी शरणार्थीहरूको हक हित र अधिकारको लागि बारम्बार उहाँहरूको चाहिँ आवाजहरू निकालिराख्नु हुने व्यक्तित्वहरूको तर्फबाट पनि उहाँहरू पाहुनाहरू हुनुहुन्छ। हे इन्द्रेणी टिम भुटनिस क्याम्प आएको छ धेरै पछि हजुर भेट हुन पाएको छ। इन्द्रेणी टिम भुटनिस क्याम्प आएको छ धेरै पछि हजुर भेट हुन पाएको छ। बेलडाँगी र पत्रे गरी अझै त्यो क्याम्पभित्र दुःख सुख पीडा र फेरि व्यथा छ विचित्र। कल्पना रमेश र कृष्ण गङ्गा टेका छत्र भुटनिस क्याम्पमा धेरै मान्छे भाषण अलपत्र त्यही भएर देखाउन आएका छौँ यही खिचेर हजुर देखाउन चाहेका छौँ। कृष्ण सुब्बा चम्पा सिंह राईसँग सोध्छौँ कुरा हजुर दुई क्याम्पका दाइसँग। 100 वर्ष पहिलादेखि नेपालका पूर्वी पहाडी जिल्लाहरूबाट रोजीरोटी अथवा त्यहाँ गएर कमाउने जो गर्ने क्रममा भुटानमा जानुभयो। भुटानमा गएपछि सुन्तला बेच्ने कामदेखि अनगिन्ती काम गर्दा गर्दै ए ठाउँ पनि राम्रो रहेछ गाउँ पनि राम्रो रहेछ ल साइला यतै बस त्यतै विवाहबारीमा बस्यो त्यतै जिन्दगी गयो। लामो समयसम्म बस्दा त्यही नागरिकता लियो। त्यही नागरिकता लिएपछि भुटानी भयो। तर कागजको भुटानीहरू मन आत्मा र मुटु अनि माया प्रेम सबै नेपाली माटो नेपाली पिता पुर्खाहरूसँग गाँसिएर त्यहाँ बस्नुभयो। लामो समय त्यहाँ बसेपछि त्यहीँको नागरिकता भएपछि फेरि हाम्रो नेपालीपन त्यहाँ उजागर भएको देख्न कसैले चाहेनन्। हाम्रो धर्म हाम्रो संस्कृति हाम्रो परम्परा र नेपाली माटो र बाटोको राष्ट्रियताका लागि यो भुटनिस नागरिकता लिएका नेपालीहरूले देखाएको नेपाल प्रतिको माया मोह र त्यहाँभन्दा यहाँको बढी राष्ट्रभक्ति भाव देखेर त्यहाँबाट फेरि खेदाइए आएर 20औं वर्षभन्दा बढी यहाँ सुख दुःख गरेर असाध्यै अप्ठ्यारो परिस्थितिमा आफ्नै भूमिमा आफ्नै पुर्खाको थलोमा शरणार्थी जीवन बिताउनु पर्नुभएका तपाईहरू सबैमा इन्द्रेणी हार्दिक सम्मान यहाँहरूलाई शुभकामना लगायत अनगिन्ती सम्मान गर्दछ। र आज हामीहरू पटक पटक आउँछौँ। चम्पा सिंह राई सर कृष्ण सर अस्ति भर्खरै हामीले यो इन्टरनेसनल होम केयर रिलिफ अधिकारीको टिमले पठाएको सहयोग लिएर आएको थियौँ। यहीँ आएर 3 दिन बसेर गयो। त्योभन्दा पहिला आगलागीमा आयो। त्योभन्दा पर पत्रिकामा रामबानियाहरूले बोलाएको ठाउँमा आइयो। हामी पटक पटक आएका छौँ। यस पटक भने हामी भुटनिस किरात राई अर्गनाइजेसन अफ अमेरिकाद्वारा भुटानी शरणार्थी क्याम्पमा खाद्यान्न राहत वितरण भनेर जुन कार्यक्रम ल्याइयो यसमा पनि आज हामी आएका छौँ। हामी सिङ्गो टिम आउनुको कारण यस्ता रमेश प्रसाईजी लगायतको हाम्रो सिङ्गो टिम आउनुको कारण के छ भने अझै पनि हामीले भनिरहेका छौँ यी भुटानीहरूलाई वास्तवमा भुटानी भनेर उहाँहरूको नागरिकता भुटानी भए पनि उहाँहरू हामी नेपाली भन्दा अझ राष्ट्रभक्ति हुनुहुन्छ। नागरिकता पाएका नेपाली भन्दा नपाएका नेपाली यो राष्ट्रको माटोको लागि यो राष्ट्रको समृद्धिको लागि ज्यान दिन तयार हुनुहुन्छ। उहाँहरूलाई सम्मान खुसी र यो सहभागिताका लागि आएका छौँ। संसारभरिबाट इन्द्रेणी हेर्नुभएका दर्शक कृष्ण सुब्बा यहाँको बेसको क्याम्पको सचिव सरले भनिसक्नुहुनेछ। इन्द्रेणीको लागि त यो नेपाली मूलका भुटानी समुदायबाट यति धेरै ठुलो सपोर्ट भएको छ। यति दुःख गरिरहेका आमा बुवाहरू विदेशमा बसेर त्यसका लागि जोरदार ताली दिनु होला। मलाई सुरुवातमा पूर्ण गुरुङ र कुलबहादुर गुरुङ दिदी भिनाजुले एक्लै यहाँ पठाउनु भएको थियो। महजोडीसम्म त आउनु भएको थियो विश्व शरणार्थी दिवसका दिन आजभन्दा 5-6 वर्ष पहिला। त्यसपछि हामी पटक पटक गएर कयौँ पटक आयौँ। इन्टरनेसनल होम केयरका दिल्ली अधिकारी लगायतको सबै टिमलाई पनि जोरदार ताली भने यो भुटनिस किरात राई अर्गनाइजेसन अफ अमेरिका जसले खाइ नखाइ विदेशमा बस्नु भएको छ। यति धेरै परिवार छ यहाँ 1600 भन्दा बढी परिवार
यी प्रत्येक परिवारलाई सबैलाई घरमा 10 केजी चामलका दरले दिनुभएको रहेछ। यो भन्न खोजेको कुरा सबैको समस्या उत्तिकै छ, सबैको भुँडी छ, सबैको चुलो छ, सबैकोमा बल्नुपर्छ, समस्या सबैका छन् भनेर 10 केजीका दरले पठाउनु भएको उहाँहरूलाई जोरदार तालिम। मेची अञ्चल झापा दमक नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत भुटानी शरणार्थी शिविर बेलडाङ्गीमा यतिखेर हामी छौँ। यतिखेर यो अमेरिका स्थित भुटनिज क्रान्ति अर्गनाइजेसन अफ अमेरिकाद्वारा राशन वितरण छ। दर्शकवृन्द, यहाँ स्थित रहेर पूर्व अध्यक्ष, यो संस्थाका पूर्व अध्यक्ष आशबहादुर रूपापुङ, उहाँलाई जोरदार ताली। आशबहादुर रूपापुङ पूर्व अध्यक्ष, हालका वर्तमान अध्यक्ष अमर चामलिङ अध्यक्ष हुनुहुन्छ, उहाँलाई जोरदार ताली। उहाँहरूले पठाउनु भएको आजको रात भने टिकाराम यामफुराई, उहाँलाई जोरदार ताली। उहाँ पहिला यो टिमाईको शिविर क्याम्पको खुद्नबारी टिमाई क्याम्पमा सचिव हुनुहुन्थ्यो भने उहाँ एउटा त्यस्तो कराटेको गुरुजी हुनुहुन्छ, उहाँलाई जोरदार ताली। र मलाई पटक पटक दिल राई दाजुले 243 चोटि फोन गर्नुभएको छ। यो दिल राईले जीवन टन्डनदेखि बाँकी कसैलाई राख्नु भएको छैन, त्यहाँ गएर म्याक्सिमम रमाइलो गरिदिनु भनेर दिल राईलाई जोरदार ताली। यसचोटि पूर्वका हुनहार वाद्यवादक कलाकारहरूलाई हामीले ल्याएका, उहाँहरू हेर्नुहोस् त कति राम्रो हुनुहुन्छ। सेवा हो जतिले सहयोग गर्नुभएको छ उहाँलाई धन्यवाद भने। यहाँ यो संस्थाका विभिन्न सेक्टरबाट विभिन्न व्यक्तित्वहरूले पैसा उठाउनु भएको छ। इरिपा ब्रान्चबाट $2165, स्प्रिङफिल्ड एमए ब्रान्चबाट $350, केन्टुकी ब्रान्चबाट $370, पिटबर्ग पिए ब्रान्चबाट $1400, मेरील्यान्ड ब्रान्चबाट $3173, फिलाडेल्फिया पिए ब्रान्चबाट $700, हेरिसबर्ग पिए ब्रान्चबाट $570, एक्रोन ओएच ब्रान्चबाट $2905, त्यसै गरी सिन्सिनेटी ओएच ब्रान्चबाट $1840, क्रिमल्यान्ड ओएच ब्रान्चबाट $1550, एरी टेस्टर एनएच ब्रान्चबाट $445 र उहाँहरूले 162 क्विन्टल 1600 परिवारलाई घरको 10 केजीका दरले बाँड्दै हुनुहुन्छ। उहाँहरूलाई एकचोटि गटगट ताली दिएर हार्दिक हार्दिक सम्मान। र यसै गरी म अलिकति यहाँ पहिला नाम भनिदिन चाहन्छु। नेपाली भाषी हाम्रो भुटानी दाजुभाइ तथा दिदीबहिनीहरू रहरले होइन बाध्यताले शरणार्थी जीवन यापन गरिरहनु भएको छ। यस्तो अवस्थामा शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घ उच्च आयुक्तले पनि करिब 2 वर्षदेखि भुटानी शरणार्थी शिविरहरूमा खाद्यान्न राहत वितरण गर्न बन्द गरेको छ। शरणार्थी जीवन अत्यन्तै पीडादायी हुँदै विश्वव्यापी कोरोना महामारीले यहाँहरूको जनजीवन झनै कष्टकर बनेको कुराले हामीलाई अति पीडा बोध भएको छ। यो भुटनिज किराँत राई अर्गनाइजेसन अफ अमेरिकाद्वारा आएको यो तपाईहरुलाई मन्तव्य हो। यस जटिल अवस्था कोरोना महामारीको बेला भुटनिज किराँत राई अर्गनाइजेसन अफ अमेरिकाले संस्थाको सदस्यहरू शुभचिन्तकहरूबाट आर्थिक सङ्कलन गरी झापाको बेलडाङ्गी भुटानी शरणार्थी शिविरमा बसोबास गर्ने 1600 परिवारलाई 7,44,500 र मोरङको शनिश्चरी भुटानी शरणार्थी शिविरमा बसोबास गर्ने 526 परिवारलाई 2,63,000 को खाद्यान्न राहत वितरण गरिएको छ। साथै बालबालिकाहरूको शिक्षाको लागि भुटानी शरणार्थी शनिश्चरी र बेलडाङ्गी शिविरभित्र विद्यालय भवन निर्माणका लागि 4,42,000 सहयोग गरेको छ। शरणार्थी शिविरहरूमा बसोबास गर्ने भुटानी शरणार्थीहरूको लागि घाँसपास कपास जस्ता आधारभूत आवश्यकताहरूको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवीय सङ्गठनहरूलाई पनि सहयोगको आह्वान गर्दछौँ। स्वदेश फिर्तीको बाटो हेरेर बसेको भुटानीहरूलाई आफ्नो देश फर्किने वातावरण यथाशीघ्र मिलाइदिन पनि हामी नेपाल सरकारलाई अपिल गर्दछौँ। साथै पुनर्वास हुन चाहने भुटानीहरूलाई ढोका पुनः खुला दिन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यस खाद्यान्न राहत वितरण गर्न हामीलाई सहजीकरण गरिदिनु हुने भुटानी किराँत राई यायोखा शनिश्चरी र बेलडाङ्गी शनिश्चरी शिविर व्यवस्थापन समिति, मिडिया पार्टनर इन्द्राणी परिवार लगायत सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि हार्दिक आभार प्रकटका साथै धन्यवाद व्यक्त गर्दछौँ। भवदीय अमर चामलिङ, प्रेसिडेन्ट भुटनिज किराँत राई अर्गनाइजेसन अफ अमेरिका। जोरदार ताली। भुटनिज किराँत राई अर्गनाइजेसन अफ अमेरिका संस्थालाई व्यक्तिगत रूपमा आर्थिक यो संस्था मार्फत व्यक्तिगत सहयोग गर्ने व्यक्तिहरू विभिन्न हुनुहुन्छ। म उहाँहरूको पनि नाम पढेर तपाईँका साथमा राखिदिन्छु। पद्मा दुबी राई $210, अमृता दुमी राई $55, ध्वजवीर रुमदाली राई $151, ग्याम दिउन्छा राई $55, मोहन रानी तुराछा राई
$200, विशाल माङपाङ राई $10, सन्तोष चामलिङ राई $70, तिलमाया ढुङ्गेल $200। यसै गरी सिनसिटी ओहायोबाट कर्णबहादुर दुमी राई $51, मनबहादुर दुमी राई $100, पृथ्वी लरुङ राई $50, दिलबहादुर राई $50, सर्क सिंह नाचरिङ राई $100, राजु तुराछा राई $10, शान्त खालिङ राई $10, सुभाष दुमी राई $50, राजेश कोयु राई $50, नरबहादुर घले $60, बिर्ख माङपाङ राई $500। यो एकदम जोरदार ताली दिनुस् त ताली। एक्टन ओहायो न्यू ह्याम्पसरबाट पठाउनु हुने महानुभावलाई जोरदार ताली। नरबहादुर घले $60, बिर्ख माङपाङ राई $500, दल पुमा राई $10, धन दुमी राई $260, कर्णिमाया राई $10, भक्ति खिमदुङ राई $205, सुक एम एतिमछा राई $10, जगत तामाङ $60, भीम राई $10, ज्ञानबहादुर माङपाङ राई $10, सुरेश राई $10, विष्णु राई $10, एमबी चामलिङ $10, तिलक धिमाल $25, कुमार मगर इरी इन्सुरेन्स एक्टुन $500। यसै गरी यो भनेको मेरील्यान्ड भर्जिनियाबाट पठाउने व्यक्तिहरूको नामहरू हो। लीला साम्पाङ राई र आइतमाया साम्पाङ $210, उहाँ किरात राई कल्चरल सोसाइटी अफ बाल्टिमोर मेरील्यान्डमा हुनुहुन्छ। त्यसै गरी पूर्णी हाङखिम राई गुरुङ $30, आसबहादुर रूपाबुङ $50, चित्र नाचरिङ राई $50, धनसिंह वालिङ राई $50, गोपाल नाचरिङ राखाली राई $51, टिकामाया चामलिङ राई $70, दिलबहादुर खड्का $50, बुद्धि सामहन जित वालिङ राई $101, इन्द्र प्रसाद वालिङ राई $55, नरवीर रिङ्गालु राई $100, याम हाङखिम राई $75, खड्क बहादुर मुकारुङ राई $50, करसिंह वालिङ राई $50, सुक वालुङ राई $50, नन्द गुरुङ $10 भने ओम वीर ओवर सिंह राई जीवन कोयु $50। जोरदार ताली। यता बस्ने हाम्री बहिनी मुस्कुराउँछिन् कति, छत्रेसाईले किन यतै हेर्छ होला अति, मान्छे हेर्दा डल्ले डल्ले सधैँ मुहालो लाउँछ, उफ्रिएर फट्याङ्ग्रो झैँ सिरै माथि आउँछ। हेर्नुहोस् उसको इन्द्रेणीमा सधैँभरको खेला, मेचीदेखि महाकाली सभ्याइदिन्छ मेला। ए भुटिचक्यामा छत्रसाई आएको छ, बहिनीहरूलाई उसको जिउ कस्तो लाको छ। म तपाईहरुलाई भुटानी मान्दिनँ। कसरी भुटानी? अहिले मेरो बाउ गएर अमेरिकामा बसे, मेरो बाउ गएर अमेरिकामा कामको सिलसिलामा बसे, म अमेरिकामा जन्मे, मेरो भाषा संस्कृति सबै नेपाली, मेरो धर्म नेपाली, मेरो प्रवृत्ति नेपाली, मेरो सोच्ने तरिका नेपाली, जीवनशैली नेपाली। अनि मेरो बाउ अमेरिकामा बस्यो र म अमेरिकामा जन्मे, केही वर्ष अमेरिकामा बसे भन्दैमा म अमेरिकन हुन्छु के? कृष्ण दाई हङकङ गएर आउनुभयो त चाइनिज हुनुभयो, अस्ट्रेलिया गएर आउनुभयो अस्ट्रेलियन हुनुभयो। त्यसरी नै म तपाईहरुलाई भुटानी मान्न तयार छैन। तपाई त्यति नै नेपाली हो जति म नेपाली हो, किनकि तपाईका पुर्खाहरू यहाँबाट, हाम्रो सङ्खुवा सभा सोलुखुम्बुबाट, खोटाङ ताप्लेजुङ तेर्थुम्पा स्तरबाट तपाईका 3-4 पुस्ता अगाडि बुवा हजुरबुवाहरू तपाईका सुन्तला बोक्नका लागि, रोजीरोटी खोज्नका लागि जोङ्खाहरूको मुलुकमा पुगेका थिए। खाली थियो जमिन पुरै खाली थियो, जङ्गल। उनीहरूले सोचे यो जङ्गल फाडेर यहाँ रासबास बसाउन सकिन्छ। हाम्रा पुर्खाले फाडे त्यो जङ्गल, हाम्रा पुर्खाले बनाए त्यो देश र हाम्रा पुर्खाहरू त्यहाँ बसे। तर जोङ्खाहरूलाई पछि के पचेन, साराका सारा हाम्रा पुर्खाहरूका सन्तान तपाईहरू त्यहाँबाट लखेटिनु भयो नेपाली भएको कारणले। अर्को कुरा, म तपाईहरूलाई शरणार्थी मान्न तयार छैन। शरणार्थी शब्द यो हाम्रो पनि दुर्भाग्य हो तपाईहरूलाई यो शब्दले सम्बोधन गर्नु। किनभने एउटा इजरायल भन्ने देश छ, तपाईहरूले सुन्नु भएको छ कि छैन? त्यो इजरायल भन्ने देश यहुदीहरूको लागि बनाइएको हो। त्यो यहुदीहरूको देश इजरायलमा कुनै यहुदी शरणार्थी हुन्छ? एउटा मुसलमानहरूको देश छ जहाँ मक्का मदिना छ, साउदी अरब भन्ने। त्यो साउदी अरब भन्ने देशमा कुनै अरबी मुसलमान शरणार्थी हुन्छ? त्यसो भए गोर्खालीहरूको देशमा गोर्खाली कसरी शरणार्थी हुन्छ?
त्यसकारणले यो हाम्रो दुर्भाग्य हो। हाम्रा नेताहरूले सही हो तपाईको र मेरो आवाज सुन्नुहोस्, तपाईको र मेरो आवाज सँगसँगै छ। 30 वर्षदेखि तपाईहरुलाई नागरिकता नदिनु, नेपालीको रूपमा स्वीकार नगर्नु यो तपाईको मात्रै होइन, हाम्रो पनि दुर्भाग्य हो। तर म पनि तपाई जस्तै नेपालको एउटा सामान्य नागरिक न हो। फरक यति छ कि तपाईसँग भन्दा मसँग एउटा नागरिकता बढी होला। यदि म नेपालको सत्तामा हुन्थे भने त जहाँ जहाँ नेपाल र भारतको सीमा विवाद छ त्यहाँ तपाईको समुदायलाई लगेर राखिदिन्थे। म त्यहाँ बस्ती बसाइदिन्थे भुटानी नेपालीहरूको। अवश्य तपाईको कुरा सही हो, तर विश्वास गरौँ, कामना गरौँ, आशा गरौँ। अब हामी त्यो व्यवहारमा ल्याउने ठाउँमा पुगौँला नपुगौँला, हामीले अहिलेसम्म मेरो क्षमता भनेको जम्मा तपाईको पक्षमा आवाज उठाउनु मात्रै हो। र म फेरि पनि यहाँबाट भन्न चाहन्छु, यदि यो नेपाल साँच्चीकै नेपालीहरूको देश हो भने, यदि यो नेपाललाई साँच्चीकै सबै नेपालीहरूको देश बनाउने हो भने नेपाली भएकै आधारमा यहाँका तमाम भुटानवासी नेपालीहरूलाई नेपाल सरकारले नागरिकता दिनुपर्छ र यो देशमा हामी जत्तिकै जिम्मेवार यो देशको नागरिकको रूपमा यो देशमा स्थापित गर्नुपर्छ। यो म आह्वान गर्न चाहन्छु। आज तपाईहरुको यो शिविरमा आएर मलाई पनि रमाउने मन त हो, दोहोरी खेल्ने इच्छा पनि हो, तर मेरो गलाले आज साथ दिइराखेको छैन। अलिकति मौसमको कारणले होला, यात्राको थकानले होला, घाँटी खराब छ। तपाईहरु सबैजनालाई म फेरि पनि अभिवादन टक्राउन चाहन्छु र जबसम्म इन्द्रेणी बाँचिरहन्छ म अन्तिममा यति मात्र भन्न चाहन्छु, किनभने भुटानवासी नेपालीहरू विश्वको जुन कुनामा पुगे पनि नेपालका नेपालीहरूले भन्दा बढी नेपालप्रति भक्ति तपाईको समुदायले देखाएको छ। नेपालीहरूले भन्दा बढी गरिब दुखी नेपालीहरूलाई बाढी पहिरोमा, भूकम्पमा, मृगौला फेल हुँदा हरेक गरिब दुखीलाई, क्यान्सर पीडितलाई, रोगीहरूलाई तपाईको समुदायले सहयोग गरेको छ। त्यसकारणले नेपालप्रति तपाईको भक्ति मेरो जति नै छ। म यति मात्रै आह्वान गर्न चाहन्छु। अनि उहाँले भन्नुभयो हो राज्यलाई सिधै बाध्य गराउने त हाम्रो सामर्थ्य पुग्दैन। म पनि को हो र तपाईलाई अविलम्ब नागरिकता दिलाउने अधिकार, त्यो क्षमता मेरो पुग्दैन। तर म यति वचन दिन चाहन्छु, जबसम्म रमेश प्रसाई र इन्द्रेणी कार्यक्रम बाँचिरहन्छ तबसम्म नेपाली भुटानीको नागरिकताको आवाज उठिरहन्छ। अविलम्ब यो भुटानीवासी नेपालीहरूलाई नागरिकता नेपाल सरकारले दिनुपर्छ भन्ने आवाज सदा सदा इन्द्रेणीले र रमेश प्रसाईले उठाइरहन्छ। म तपाईहरु सबैजनालाई यहाँ नमन गर्न चाहन्छु। तपाईका आज बालबालिकाहरूलाई तपाईहरुले भुटानको राष्ट्रिय गान सिकाउनु भएन, भुटानको राष्ट्रिय झण्डा चिनाउनु भएन, तर तपाईका बालबच्चाले आज मैले भन्दा बढी कर्तव्यनिष्ठ भएर सयौं ठुङ्गा फुल्का हामी गाउँछन्। त्यसकारणले तपाईहरुको यो राष्ट्रभक्तिलाई सलाम छ र तपाईहरु सबैलाई फेरि पनि नमस्कार टक्राउन चाहन्छु। र एउटा कुरा फेरि पनि दोहोर्याउन चाहन्छु, राज्यले नागरिकता दियोस् कि नदियोस्, कानुनले तपाईलाई नेपाली नागरिक मानोस् कि नमानोस्, त्यो दोस्रो कुरा हो। तर म तपाईहरुलाई भुटानी पनि मान्दिन, शरणार्थी पनि मान्दिन। जय देश। 62-63 देखि यता 40 लाख इन्डियनहरूले नागरिकता पाए। 40 लाख इन्डियनहरूले। बिहारमा हल्ला चल्थ्यो रे, चलो रे बाबू नेपाल चलो, नागरिकता मिल जाएगा वहां पे। भारत का गृह मंत्रीले भने, राजनाथ सिंहले अफिसियली भने, भारत का गृह मंत्रीले कि हामीले 40 लाख हाम्रा नागरिकलाई नेपालको नागरिकता दिलायौं। टोली खटाई खटाई नागरिकता बाँडियो। 40 लाख इन्डियनहरूलाई नागरिकता दिन सक्ने 6-7 हजार हाम्रै दाजुभाइलाई नागरिकता दिन किन नसक्ने? तिनीहरू इन्डियन हुन्, तिनीहरू अङ्गीकृत आयातित इन्डियन। तर तपाईहरु रगतले, पहिचानले, संस्कृतिले, धर्मले नेपाली हो। त्यसकारण तपाईको नागरिकताको आवाज इन्द्रेणी र रमेश प्रसाईले उठाइरहन्छ। नागरिकता दिने हाम्रो सामर्थ्य पुग्दैन। हामीले पटक पटक भट्टी क्याम्पहरुबाट यही कुरा उठाएका छौं। अहिले पनि म भन्छु, संयुक्त राष्ट्र संघ जसले संसारका प्राणी जातिलाई एकद्वार प्रणालीले हेर्छ, तर यिनी भुटानीहरू आमा भुटानमा छन्, बाउ नेपालमा छ, छोरो अस्ट्रेलियामा छ, भेट कहिले हुने? यत्तिकै उत्तर कोरिया र दक्षिण कोरियाको वारिपारी हेरे जस्तै हुने। अनि मानवताको कुरा गर्न मिल्छ यहाँ?
त्यसकारण प्रत्येक नागरिकलाई आफ्नो पुनर्मिलन त हुन दिन पर्यो। यो प्राणी र मान्छे जातिको यहाँ अरू के हुन सक्छ योभन्दा ठुलो घोर अन्याय एउटाले अर्कालाई भेट्न नपाउने, जान पनि नपाउने। त्यसकारण म विनम्र अनुरोध गर्छु UNHCR लगायतका यस्ता विशिष्ट सर्वमान्य संस्थाहरूलाई वास्तवमा एकले अर्कालाई भेट्न नपाएर कति रुनुहुन्छ। मेरो फुपू त भुटानमा हुनुहुन्थ्यो भाइ, के गर्ने, यहाँ आमा बित्न लाग्नु भयो, यसै जिन्दगीमा भेट भएन, इन्द्रेणी मार्फत कहीँ कतै लाग्छ भने टिभी यो भनिदिनु होला भन्नुहुन्छ। मलाई कति दुःख लाग्छ। एउटा गोपाल भुटानलाई हामीले टाँसेर छातीमा मर्छु भन्दा एउटा नागरिकता दिन मिलेन, तर 40 लाखलाई यसरी पैसा कमिसनको खेल, हुनेवाला प्रधानमन्त्रीको खेल, हुनेवाला अर्का भोलि पर्सिका आश लोभ र लालचले हामीले दियौँ। त्यसमा मलाई बडा दुःख लागेको छ। यो समुदाय, मलाई त आज इन्द्रेणी यो जोगाउने पनि यही समुदाय हो। आज करोडौं करोडौं दुखी गरिब निमुखालाई हामी बाँड्छौँ, त्यहाँ 100 जनाको नाम पढ्ने बेला कम्तीमा 40 देखि 55-60 जनाको नाम भुट्ने समुदायबाट आउँछ। उहाँहरूलाई थाहा छ दुःख के हो, पीडा के हो, गरिबी के हो, हुँदा के हुन्छ, नहुँदा के हुन्छ, मानवता के हो, बाँच्नुको अर्थ के हो। यी भुटानी समुदायले जुन आफ्नो भुटानमा छँदा 100 बिघा खेतबारी, हरेक फलफुल, गाई भैँसी बाख्रा पाठा टक सबै चिज भएको मानिस एउटा हात, खाली हात बचाएर नेपालमा आउँदाखेरि कति दुःख भयो। त्यो छोड्नु पर्यो, जिन्दगी के हो त्यो सबै बुझेर होला खाइ नखाइ कमाएको पैसा पठाउनुहुन्छ। त्यसकारण भुटनिज क्याम्पमा आउँदा हामी खुसी हुन्छौँ, प्रत्येकलाई हामी सम्मान गर्छौँ। म त लाग्छ विश्व नै चाहे धर्म हिन्दू होस्, मुस्लिम होस्, बुद्ध होस्, क्रिस्चियन होस्, वास्तवमा धर्म पनि नेपालका पार्टी जस्ता हुनु हुँदैन। एउटालाई रिस उठ्यो भने अर्कोलाई ड्याङ हान्ने, खुसी भयो भने उहाँलाई छपक्क मारिहाल्ने। अनि रिस उठ्दा दिन यो परालैदेखि बदमास हो भने पोहोर भर्खरै मिल्ने, परार बदमास भयो किन पोहोर मिल्ने त अहिले भने त। त्यसकारण मलाई लाग्छ कि अबको हाम्रो लडाइँ भनेको संस्कारको लडाइँ हो। पूर्व आउँदाखेरि पूर्वका वाद्यवादक साथीहरूले जुन साथ दिनुभएको छ तपाईँहरूलाई म सलाम गर्छु। म पनि नेपाली हो, म पनि नेपाली हुँ, हजुर नेपालीको माया सधैँ छ। सुन्नुभयो? म पनि नेपाली हुँ, हजुर नेपालीको माया सधैँ छ। मेरो त रमेश प्रसाई भइहाल्नुहुन्छ नि, हजुरलाई त कृष्ण बजगाई छँदैछ। धेरै टुक्का आउँदैन, गीत मात्रै हो। 10 केजीको दरले 1600 घर परिवारलाई यहाँ वितरण हुँदैछ। यो भनेको 16,000 केजी चामलहरू चाहिँ यहाँ वितरण हुने कुराहरू यहाँहरूले बुझिसक्नु भएको छ। पैसा पनि यहाँहरूले सुनिसक्नु भएको छ। 7,44,500 बराबर रकमको चाहिँ यो राहतहरू आज यहाँ वितरण हुँदैछ। यहाँहरूलाई मैले बारम्बार अनुरोध पनि गरेको छु, राहतहरू ठुलो सानो कुनै पनि हुँदैन, राम्रो नराम्रो पनि हुँदैन। त्यो भएको कारणले गर्दा कहिलेकाहीँ तपाईँहरूलाई हामीले 1 बोरा पनि वितरण गरेका छौँ, 5 केजी पनि वितरण गरेका छौँ भने आज हामीले फेरि पनि 10 केजी वितरण गर्दैछौँ। यसलाई लगेर हजुरले पक्कै पनि सदुपयोग गरिदिनु हुनेछ, किनभने उहाँहरूले आफ्नो घाँस काटेर नाना मुठीहरू गरेर यहाँ पठाइदिनु भएको छ। यो 10 केजी प्रति घर परिवारलाई जोडाउनु पनि धेरै ठुलो रकमहरू, धेरै ठुलो मेहनतहरू, धेरै ठुलो परिश्रमहरू लाग्दछ। त्यो कुरा तपाईँ हामीले बुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु। 16,000 केजी भनेको धेरै ठुलो परिणामको यो राहतहरू हो। त्यही कारणले गर्दा म यहाँहरूलाई सहर्ष स्वीकार दिनुहुन म हार्दिक अनुरोध गर्दै पालै पालो यहाँहरूले चाहिँ यो आजको राहतहरू लगेर आफ्नो गन्तव्यतिर गइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यो चाहिँ हामीले यहाँ विधिगत रूपमा हाम्रो राष्ट्र कलाकारहरूको उपस्थितिमा र विभिन्न मिडियाहरूको उपस्थितिमा हामीले यसलाई चाहिँ वितरण गरिरहेको कुरा म यहाँहरूलाई अवगत गराउँदै
धेरै छन् भो चिठिक्क परेका बेलडाँगीमा धेरै छन् भो चिठिक्क परेका उता तेह्र कल्पौरा तारम गरेका माझी राई पोखरा फेवा तालको लम्माया साँच्चैको नराम्रो ख्याल ख्यालको ए कल्पनालाई नचलाउ है रमेश यिनको ड्युटी कल्पनालाई नचलाउ है रमेश यिनको ड्युटी तिम्रो लागि लाने भए त्यता आज मनै फेरेको छु बेलडाँगीमा आज मनै फेरेको छु मैले पनि अघिदेखि उतै हेरेको छु माया साँच्चैको नराम्रो ख्याल ख्यालको आएका छन् लस्करला र धेरै माया गर्न आएका छन् लस्करला र धेरै माया गर्न तिम्रो लागि पर्छ त्यता आज लडाइँ पर्न माया साँच्चैको मलाई मात्र हेर्न भनी नजिक नजिक सर्छन् सुन्नुभयो मलाई मात्र हेर्न भनी नजिक नजिक सर्छन् ध्रुव पोखरेल भन्नेले नि हेरे हेरे गर्छन् तिमीले यस्तो किन भन्छौ रमेशको मन हुन्न यो आर्मी कहिले देख्नै हुन्छ रामाया साँच्चैको नराम्रो ख्याल ख्यालको ए उतातिर माया लाउन मखै भाछु मनी उतातिर माया लाउन मखै भाछु मनी जहिले पनि पुलिस हेर्छे पेन्सन आउँछ भने छात्र तिमीले अहिलेसम्म कुरो बुझ्या छैन छात्र तिमीले अहिलेसम्म कुरो बुझ्या छैन जिस्काउन त के हुन्छ र विवेक गर्ने होइन माझीलाई पोखर फेवा तालको ए जतातिर राम्रा देखे माया लाउँदै हिँड्छिन् ए जतातिर राम्रा देखो माया लाउँदै हिँड्छे यस्तीसँग नलाग्नु हो त्यसै छोडिदिन्छे माया साँच्चैको नराम्रो ख्याल ख्याल ए त्यता हेर सब बहिनीले भन्छन् छत्र छत्र हेर ए हेर्दा हेर सब बहिनीले भन्छन् छत्र छत्र यो छत्रका पछि नलाउ पार्छ अलपत्र माया साँच्चैको नराम्रो ख्याल ख्यालको हे यहाँ खाले हेर्न पनि कति छिटो भ्याओ यहाँ खाले हेर्न पनि कति छिटो भ्याओ कसलाई लानु कसलाई छोड्नु दुइटै लैजाउँ क्या हो माया साँच्चैको नराम्रो ख्याल ख्यालको भन्छन् छात्र ल्याएपछि पिरतीले तानी भन्छन् छात्र ल्याएपछि पिरतीले तानी जाऊ त त्यता एउटीलाई ल्याउ गलबन्दीले बानी ए अघिदेखि मख भाछु दुईटीलाई देखेर अघिदेखि मख भाछु दुईटीलाई देखेर देउन नम्बर हेरी कान्छु नकिनमा लेखेर साँच्चैको नराम्रो ख्याल ख्यालको तिम्री सानी मर्नै थाल्यो तिमी उतै जानु तिम्री सानी मर्न थाल्यो तिमी उतै जानु यो कल्पना रमेश की हो मेरी टीका सानो साँच्चैको नराम्रो ख्याल ख्यालको मैले तिमीलाई दाइ मानेछु कहिले भने भेना मैले तिमीलाई दाइ मानेछु कहिले भने भेना केटी मान्छे देख्न सायद चम्किहाल्छौ किन साँच्चैको
करारदेखि कुरा मिलिया किन आरोप लाउँछौ करारदेखि कुरा मिलिया किन आरोप लाउँछौ आजदेखि माना कान्छे आउँछौ मेरो बारे मैले सोच्छु तिमीलाई के को चिन्ता मेरो बारे मैले सोच्छु तिमीलाई के को चिन्ता त्यस्ता बच्चा पैसा क्या छु घरमा 2टा 3टा अहिले मलाई किन टार्छौ आँसु बगाएर 2टा 3टा पहिला बाँकी मैले सघाएर हाम्रो भिडियो हेरी हेरी बस्या होलान् बुढो हाम्रो भिडियो हेरी हेरी बस्या होलान् बुढो अब काठमाडौँ गए भाछन् तिम्रा 2टा घुडो लामाया साँच्चैको नराम्रो ख्याल ख्यालेको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालेको झन् परारै तिमीले भन्छौ मेरै तिमी बुढा झन् परारै भनेको थियौ मेरै तिमी बुढा तिनी तिनटा छोड्दिन म भाँचे भाँछन् घोडा लामाया साँच्चैको नराम्रो ख्याल हे त्यारमा टिका लाउने गाई हो किन भनम बुढा त्यारमा टिका लाउने गाई हो किन भनम बुढा के जागरले गर्छौ तिमीले नचाहिने कुरा माझी राई पोखरा फेवा तालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालेको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालेको ती 3जना भुन्टे भए हामी 2को प्यारमा भुन्टे भए हामी 2को प्यारमा सिन्दुर हाल्दा टिका लाको सबै छ प्यारमा लामाया साँच्चैको नराम्रो ख्याल ख्यालेको रक्सी खाइझै बोल्न थाल्यौ किन तिमी आज रक्सी खाइझै बोल्न थाल्यौ किन तिमी आज प्रतिमाले हेरी होलिन् मन थोरै लाजा माझी राई पोखरा फेवा तालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालेको रक्सी खाने खायो टिका पानी खाने खायो 3टा छोरा दियो तिमीले एउटी छोरी चाहियो फेरि पनि बोल्यौ मेरो मुटु भाषा चिरा फेरि पनि बोल्यौ मेरो मुटु भाषा चिरा जे पायो त्यही नबोलन बोलन मुखमा किरा माझी राई पोखरा फेवा तालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालेको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालेको भर्खर माया बस्दा भन्थ्यो यो मुटुको हिरा भर्खर माया बस्दा भन्थ्यो यो मुटुको हिरा तिमीले त बच्चा पाउँदा भयो मुठु चिरा कसले बोलिसक्छ हजुर कृष्ण कणेलसँग कसले बोलिसक्छ हजुर कृष्ण कणेलसँग आज किन यस्ता भाषण पै पर्या छु दङ्ग माझी राई पोखरा फेवा तालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालेको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालेको आरोप लाउने आफ्नो मान्छे नपरोस् है कोहीको आरोप लाउने आफ्नो मान्छे नपरोस् है कोहीको नाम कालेर बोल्नुहुन्न टिका आफ्ना भोइको फेरि बिहे गर्ने सुरमा पहिल्यै बे भएको फेरि बिहे गर्न खोज्छौ पहिल्यै बे भएको दाढी जुङ्गा फुल्ने बेला कति पैसाको मलाई जस्तै दुनिया केटी कति छलेका हुन् मलाई जस्तै दुनिया केटी कति छलेका हुन् जुङ्गा जति सेत्तै माथे मेन्दी डलेका हुन्
तिमी मेरी श्रीमती हो पक्का गम्भीर बना अरूलाई के दोष दिन्छ है मैले जल्दी भन साथीको